नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरोकारका विषयहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। आज मैले समसामयिक विषयहरूमा कुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य एवं माननीय देवेन्द्र पौडेललाई अतिथिको रूपमा निम्त्याएको छु। पौडेल वैचारिक हिसाबले सशक्त, कुशल सङ्गठक अनि प्रश्नहरूको सामना गर्न सक्ने नेताको रूपमा पनि चिनिनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ देवेन्द्रजी। धन्यवाद छ यहाँलाई पनि। तपाईँलाई थाहै छ मुलुकमा सङ्कटहरू गहिरिएका छन्, विभिन्न मुद्दाहरू आएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष बेला बेलामा देखिरहनु भएको छ, बोलिरहनु भएको छ। तर तपाईँकै पार्टीका अर्का अध्यक्ष चाहिँ आजकल कता हुनुहुन्छ? लौ न मलाई बताइदिनुहोस् न प्रचण्डजी। प्रचण्डजी हुनुहुन्छ। पार्टीका क्रियाकलाप र गतिविधिहरू सक्रियतापूर्वक अगाडि नबढेको अवस्थामा प्रचण्डजी कहाँ हुनुहुन्छ भन्ने खोजी अलिकति भएको मैले महसुस गरेको छु। मैले सायद आज बिहानै एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, माधवजी र प्रचण्डजी कहाँ हुनुहुन्छ, देशको अहिलेको परिस्थिति यहाँ भन्ने कुरा त्यहाँ पनि प्रश्न उठेको थियो र मलाई खुसी लाग्यो। यहाँले पनि पहिलो प्रश्न त्यही गर्नुभयो र मैले जवाब दिन चाहन्छु। प्रचण्ड हुनुहुन्छ यही देशमा। परिस्थितिलाई मध्यनजर गर्दै सरकार र पार्टीको काम र यहाँले भने जस्तै देशका समसामयिक मुद्दाहरूलाई कसरी अगाडि बढाउने, कहाँबाट के निकास दिएर चाहिँ देशलाई अलिकति गतिमा लैजाने भन्ने बारेमा उहाँले सोचिरहनु भएको छ। होइन, अहिले त कोरोना सङ्कट, सीमा विवाद, एमसिसी यत्र मुद्दाहरू जसले समाजलाई दीर्घकालीन प्रभाव पार्ने यस्ता मुद्दाहरू समाजमा हुडलिरहेका छन्। यतिखेर पार्टीका मुख्य नेताहरू त बोल्नुपर्ने, एग्रेसिभली काम गर्नुपर्ने, जनताको कुरा सुन्नुपर्ने होइन? अब यी तिनटै मुद्दामा पार्टीका नेताहरूको निर्णय सहभागिता व्यक्त भएको छ। पहिलो कुरा कोरोना र यो महामारीसित प्रतिरोध गर्ने, लड्ने, आँखाले त देखिँदैन तर फेरि पनि सबैले लड्ने, प्रतिरोध गर्ने, यसलाई परास्त गर्ने भनेर हामीले अलिकति फौजी प्रकृतिका शब्दहरू प्रयोग गर्ने गरेका छौँ। यो लकडाउन नेपालमा लगाउने र व्यक्तिबाट व्यक्तिसँग हुने सम्पर्कबाट जनतालाई जोगाउनको निम्ति र जीवजनको सुरक्षाको निम्ति पार्टीले निर्णय गर्यो। त्यो पार्टीको निर्णय सरकारले कार्यान्वयन गर्दैछ। अब अलिकति चाहिँ दुर्भाग्य भनौँ, पछिल्लो स्थितिमा अलिकति सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। तर फेरि पनि भयावहको अवस्था, यहाँले भने जस्तै एकदमै ठेक्नै नसक्ने प्रकारको अवस्था अरू कतिपय देशमा जस्तो हाम्रो देशमा छैन। तर पनि हामी सतर्क हुनुपर्छ। होइन, त्यो त एउटा पाटो भयो। सरकारले, पार्टी नेतृत्वले जनतालाई आश्वस्त पार्ने, किनभने जनता त आतङ्कित छन् अब यो कोरोनाको कारणले, एमसिसी जस्ता मुद्दाको कारणले। अब सीमा विवाद कसरी टुङ्गिन्छ भन्ने विषयमा तर मुख्य नेतृत्व ठिक हो। यहाँले भनेको कुरा ठिक हो। जस्तो सीमा विवादको बारेमा पार्टीमा सचिवालयमा निर्णय भयो। अब पहिले पनि केन्द्रीय समितिमा निर्णय भएको, अस्ति भर्खरै भएको केन्द्रीय समितिको बैठकमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूगोल हो। त्यो आधिकारिक औपचारिक रूपमा संस्थागत निर्णय गरेर हामीले त्यो भूगोलको चाहिँ अवधावी गर्नुपर्छ भन्ने कुरा केन्द्रीय समितिमा निर्णय भएको र यो झन्डै 50-60 वर्षको मुद्दा हो र यो बेलामा उठाउने भनेर सदनमा औपचारिक रूपमा त्यो प्रवेश गरेको छ। त्यसमा एक प्रकारको राष्ट्रिय सहमति भएको छ। 2-3 पटक यो बारेमा सर्वदलीय बैठकहरू पनि भए। सबैको एकतर्फी चाहिँ सरकार अगाडि बढोस्, हामी साथ दिन तयार छ भन्ने प्रकृतिकै आशयका भनाइहरू त्यहाँ आए र प्रक्रियामा अगाडि बढेको छ। त्यस कारणले त्यहाँ पार्टीको भूमिका छैन कि भन्ने कुरा होइन। अब तेस्रो चाहिँ खास गरी एमसिसीको बारेमा गम्भीर छलफल हामी समीक्षा गरेका छौँ। एकातिर भारतको सिमानासित सम्बन्धित रहेर देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डताको बारेमा हामी सशक्त भएर उभिएका छौँ भनेदेखि अर्कोतिर फेरि अर्कै प्रकृतिको देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको बारेमा कहीँ न कहीँ प्रश्नवाचक चिन्ह लगाउने र हामी अपमानित हुने प्रकारको चाहिँ गतिविधि क्रियाकलापहरू विभिन्न शीर्षकमा प्रवेश नगरून् भन्ने बारेमा पनि पार्टी त्यत्तिकै सक्रिय छ। एमसिसीको बारेमा पनि एजिटी नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतालाई एकाध केही बुदाहरूले अलिकति चाहिँ असर गर्छ कि भन्ने कुराको गम्भीर बहस नेपालमा चलेको छ। ती सच्याएर मात्रै एमसिसीलाई अनुमोदन गर्न सकिन्छ भन्ने कुरा पार्टीमा कार्यदलले रिपोर्ट दिएको छ। होइन,
आम जनताको लेभलमा त व्यापक बहस भएको छ, चिन्ता छ। तर पार्टी त जसरी घनीभूत छलफल, व्यापक छलफल गरेर जानुपर्ने बेलामा त तपाईँहरूको पार्टी पनि भद्रगोलमा फस्यो। अब यो किनभने महत्त्वपूर्ण बैठकहरू त खासै छैन नि अहिले भने त। जस्तै चाहिँ निर्णयार्थ पार्टीले खास गरी एमसिसी को मुद्दामा निर्णयार्थ पार्टीले आफ्नो निर्णय गरेर अगाडि बढेको अवस्था छैन, तर गम्भीर छलफल बहस टिप्पणीहरू कुराकानीहरू भएका छन् र त्यो बारेमा गम्भीर प्रकारले चिन्ता प्रकट भएका छन्। खुसीको कुरा के हो भनेदेखि देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डतालाई कुनै पनि प्रकारको प्रलोभनमा, मोलतोलमा, लोभमा हामी चाहिँ सार्वभौमिकतालाई हामी धरापमा पार्न सक्दैनौँ। त्यो बारेमा चाहिँ सचेत हुनुपर्छ भनेर देशभरि पार्टीका साथीहरूले हामीलाई खबरदारी गरेका छन्। मलाई व्यक्तिगत रूपमा जति फोनहरू आउँछन् एमसिसीको बारे आउँछ। त्यसकारणले पार्टीमा चिन्ता छैन, कुराकानी भएको छैन, छलफल भएको छैन भन्ने कुरा होइन। तपाईँहरूको पार्टीकै जिम्मेवार नेताहरूले, केन्द्रीय सदस्यहरूले, आम कार्यकर्ता पङ्क्तिमा जसरी चाहिँ एउटा छलफल हुनु पर्थ्यो, व्यापक छलफल हुनु पर्थ्यो, त्यो त भइरहेको छैन भनेर टिप्पणी गरिरहेछन्। यो चाहिँ कस्तो हो भनेदेखि हामीले एउटा कमिटीमा यसलाई छलफल गर्ने, यो चाहिँ एउटा ग्रेट डिबेटको रूपमा छलफल गर्ने कुरा होइन र अटोमेटिक नेपाली जनता यति सचेत छन् कि त्यो विषय थाहा पाइसकेपछि आफ्नो मत प्रकट गरेका छन् र 90% चाहिँ जनसमुदायको मत देशको राष्ट्रियता सार्वभौमिकताको पक्षमा कुनै पनि प्रकारको मोलतोल गर्न हुन्न, दृढतापूर्वक उभिएर खबरदारी गर भन्ने कुरा जनताको मत प्रकट भएको छ। किन पार्टीको आफ्नो विधान छ, कमिटी प्रणाली छ, तर अनि पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाएको? यस्ता कतिपय निर्णयहरूमा हामीले अलिकति पार्टी कमिटीको बैठकको माग गरेका छौँ अहिले पनि। सम्भव हुन्छ केन्द्रीय समितिको बैठक बसालौँ, होइन यो लकडाउनका कारणले, नेपाल सरकारले नै गरेको निर्णयका कारणले हामी अलिकति चाहिँ लकडाउनको प्राविधिकले दिएको सुझाव अनुरूपको सामाजिक दूरी कायम गरेर बैठक बस्न सक्दैनौँ भने सानो कमिटीको बैठक बसौँ। त्यो सानो कमिटी भनेको स्थायी समिति हो। स्थायी समितिको बैठकमा यहाँले भनेका 3टा एजेन्डाहरू संस्थागत निर्णय गरौँ भनेर हामीले अनुरोध गरेका छौँ। सम्भवतः केही समयपछि बहला। किनभने तपाईँहरूको सुनवाई नै हुँदैन। खास गरी त पार्टीले सरकारलाई प्रभावकारी बनाउनको लागि छलफल गरेर सरकारलाई सघाउनु पर्ने बेलामा सरकार आफ्नै ढङ्गबाट सुनवाई नभएको भन्ने होइन। अब सुनवाई हुन्छ र हुनैपर्छ, किनभने यो पार्टी जनताको पक्षमा पार्टीले सरकार चलाउनु होइन, पार्टीले सरकार अहिले त सरकारले पार्टी चलाएको जस्तो देखियो। सरकार चाहिँ यो दलीय प्रणालीमा आफ्नो चाहिँ क्षेत्राधिकार अनुरूप अगाडि बढ्छ, तर दलीय प्रणालीमा महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि सम्बन्धित पार्टी र सम्बन्धित पार्टी बाहेक अरू प्रतिपक्षकाहरूको पनि सुझाव लिएर निर्णय गरेर जाने प्रक्रिया नै हुन्छ र जुन दलले आफ्नो प्रभाव अनुरूप सदनमा आफ्नो उपस्थिति जनाएको छ र सरकार गठन गरेको छ त्यो दलले गरेको निर्णय अनुरूप नै सरकार चल्नुपर्छ। जस्तो एमसिसी जस्तो महत्त्वपूर्ण मुद्दा तपाईँहरूकै पार्टीको केन्द्रीय कमिटीले गठन गरेको कार्यदलले 2टा अध्यक्षलाई प्रतिवेदन बुझाइसक्यो, त्यो गुपचुप छ। यो गुपचुप छैन, यो क्लियर छ। 2टा मत छन् हाम्रो पार्टीमा, हामीले निर्णय गरिसकेका छैनौँ। एउटा यो अहिलेको सरकारभन्दा पहिलेको सरकारले नै निर्णय गरिसकेको हुँदाखेरि त्यो निर्णय कुटनीतिक मर्यादा र प्रचलित मान्यता अनुरूप पनि अब त्यसपछिको फर्दर सरकारले अन्तर्राष्ट्रिय प्रचलित मान्यतालाई लागू गर्दै त्यसलाई पालना गरेर जानुपर्छ भन्ने एउटा धारणा छ। यहाँले पनि प्रश्न बुझिराख्नु भएको छ। र अर्को चाहिँ कुन सरकारले गरेन भन्ने कुरा होइन, त्यसका अन्तर्वस्तुहरू के हुन् र त्यसले के प्रभाव पार्छ भन्ने कुरा अर्को छ। त्यसकारण दुवैतिरका अतिवाद छन्। एमसिसी आउँदा बित्तिकै अमेरिकी सेना आइहाल्छ भन्ने प्रकारको अतिवाद पनि सही होइन। तर फेरि पनि इन्डो पेसिफिक प्रोग्राम अन्तर्गत एमसिसी हो भनिसकेपछि स्वाभाविक रूपमा इन्डो पेसिफिक भन्ने संरचना, त्यो प्रणाली उनीहरूले त्यसमा व्यक्त गरेका कुराहरू मैले पनि पढेँ। त्यसमा चाहिँ खास गरी यो प्रायद्वीपमा, पृथ्वीको यो प्रायद्वीपमा सैन्य गतिविधि, आर्थिक गतिविधि, अरू सामाजिक गतिविधिहरू अगाडि बढाएर आफ्नो प्रभाव र प्रभुत्व विस्तार गर्नुको निम्ति त्यो प्रोग्राम चाहिँ अगाडि बढेको हामी पाउँछौँ। र कुनै खास देशलाई आलोचना गरेर, विरोध गरेर, कुनै खास देशको चाहिँ प्रभावलाई रोक्नको निम्ति इन्डो पेसिफिक प्रोग्राम भनेर अगाडि बढाएको हामी पाउँछौँ। एमसिसी मात्रै नराम्रो कुरा थिएन, पहिलेदेखि नै जुन 11 सालदेखि चाहिँ सुरुवात भएको त्यो मात्रै चाहिँ कार्यान्वयन गर्दा खासै फरक पर्ने थिएन। तर इन्डो पेसिफिक अन्तर्गतकै चाहिँ ऊ अनुरूप चाहिँ यो खास गरी यो प्रायद्वीपमा
हामीले सबै गतिविधिहरू गर्नेछौँ भनिसकेपछि त्यो अलिकति सैनिक रणनीति पनि भएको, अलिकति अरू देशमाथि कहीँ न कहीँ कुनै न कुनै रूपमा प्रभाव जमाउनुको निम्ति अगाडि बढाइएको कार्यक्रमसित त्यसलाई जोडेर प्रकट गरियो, त्यस कारणले शङ्का पैदा भयो। भनेपछि तपाईँको निष्कर्षमा पनि यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छ र यसले सैनिक गतिविधिलाई प्रोत्साहन गर्छ भने तपाईँ निष्कर्ष हो भनेर चाहिँ उहाँहरूले क्लियर गर्नुभएको छ। उहाँले दुईवटा कुरा मलाई तर्क गर्न दिनुहोस्। एउटा कुरा यो चाहिँ विशुद्ध अनुदान हो भन्नुभएको छ। विशुद्ध अनुदान हो भने शर्त हुँदैन। जुन देशको जुन कानुन छ, जुन प्रणाली प्रचलित मूल्य मान्यता र प्रचलित नियम र कानुन छ, त्यही कानुन नियम प्रचलित मूल्य मान्यता अनुरूप नै कुनै देशले दिने कुरालाई हामी ग्रान्ट भन्छौँ, ग्रान्ट भनेर बुझ्छौँ, अनुदान भनेर बुझ्छौँ। अब यो कुरा तिमी गर, यो पालन गर्छौ भने यो दिन्छौ भनेको ग्रान्ट होइन, त्यो शर्त हो। त्यस कारणले त्यस प्रकारका शर्तहरू राख्नु राम्रो होइन र खास गरी अमेरिकन निकायहरूले नै यो एमसिसी भनेको इन्डो पेसिफिककै एउटा प्रणाली हो, एउटा भाग हो, एउटा पार्ट हो भनेको हुँदाखेरि केही आशंकाहरू चाहिँ पैदा भएका हुन्। भनेपछि अहिलेको अवस्थामा एमसिसी पास कुनै पनि हालतमा गर्नुहुन्न भने तपाईँको यो चाहिँ कस्तो भने हामी अलिकति चाहिँ कूटनीतिक हिसाबले छिमेकी मित्र राष्ट्रहरूसँग इभन अमेरिकासित पनि हामीले सम्बन्ध सुधार गर्न विस्तार गर्न चाहन्छौँ। त्यसको निम्ति हामी निरपेक्ष रूपमा सबै अनुदानको विरोध हामीले गरेका छैनौँ, गर्नु हुँदैन। तर फेरि केही क्लजहरू छन्, मैले अहिले भने नि केही क्लजहरू। त्यही त तपाईँले त अध्ययन गर्नुभएको छ, तपाईँ त अध्ययनशील नेता हो। केही क्लजहरू जो राखिएको छ, ती यथास्थितिमा पास कुनै पनि क्लजहरू चाहिँ उहाँहरूले अलिकति चाहिँ चेन्ज गर्नुपर्छ। त्यसो गर्नुभयो भनेदेखि हामी पास गर्न सक्छौँ। तर एजिटीमा हामी चाहिँ त्यसलाई पास गर्दाखेरि केही न केही प्रश्न नेपालमा त्यसले तपाईँको पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री त जसरी नै पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ, प्रतिपक्ष दल जसरी त्यसरी। अनि उहाँको पनि मैले सुने, मैले केही पहिले पनि गएको थिएँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अर्कै प्रसङ्गमा भेट्न जाँदाखेरि उहाँले अब सशक्त राम्रै तर्क गर्नुभयो, त्यसलाई मैले सम्मान गर्छु। उहाँको तर्क थियो यो विद्युत चाहिँ डोकामा बोकेर लान सकिँदैन, लाइनै बनाएर ल्याउनुपर्छ हामीले। हामी जस्तो देश जसले एकातिर इन्डियासित पनि हामीले सीमा विवादमा कहीँ न कहीँ प्रश्न उठाएका छौँ, हामी फेरि अरू देशसित पनि प्रश्न उठायौँ, अर्को देशसित पनि प्रश्न उठायौँ भनेदेखि हामीलाई चाहिँ गाह्रो पर्छ अन्तर्राष्ट्रिय रूपमा। त्यस कारणले अलिकति हामीले पुनर्विचार गर्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ। प्रधानमन्त्री ओली पनि यथास्थितिमा यो पास गर्नुहुन्न भन्ने लाइनमा हुन्छ। उहाँले पनि सुन्नु भएको छ, किनभनेदेखि उहाँले पनि हामीले पनि विभिन्न समयमा सुझाव दिएका छौँ। त्योसित सम्बन्धित विषयहरूले कहीँ न कहीँ देशभक्ति भावनालाई कतै आँच पुग्ने त होइन भन्ने कुरा प्रधानमन्त्री उहाँलाई अलिअलि चाहिँ कहीँ न कहीँ परेको छ। तर फेरि पनि उहाँको चिन्ता के हो भनेदेखि अब यो खास गरी हामीले एफडिआईको चाहिँ संसारभरि नै अपिलिङ गरेको बेलामा, विकास र समृद्धिको कुरा गरेको बेलामा यस प्रकारका अनुदानहरू हामीले इन्कार गर्दाखेरि त्यसको मेसेज के जान्छ? भलै त्यो रकम धेरै ठुलो होइन, तर मेसेज के जान्छ? त्यस कारणले हामीले अलिकति चाहिँ गम्भीरतापूर्वक छलफल गरेर बढी परिपक्वतापूर्वक निर्णय गर्नुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्छ। भने तपाईँको निष्कर्षमा प्रधानमन्त्री ओली पनि यथास्थितिमा एमसिसी पास गर्नुहुन्न भन्ने स्थितिमा पुग्नु भएको छ भन्ने हो। त्यो चाहिँ खास गरी उहाँले अब तर्कहरू बलि गर्नुभएको छ। आधिकारिक रूपमा पार्टीले निर्णय गरेका छैन। पार्टीमा प्रस्तुत गरेको कार्यदलको रिपोर्टलाई गम्भीरतापूर्वक उहाँले लिनुभएको छ। म केमा आशावादी छु भनेदेखि कार्यदल बनिसकेपछि कार्यदलले दिएको रिपोर्टका आधारमा सम्माननीय प्रधानमन्त्रीले त्यो रिपोर्टलाई आधार मानेर निर्णय लिनुहुनेछ। त्यो प्रतिवेदन चाहिँ पार्टी कमिटीमा या आम जनतामा लगेर व्यापक छलफल हुन्छ। केन्द्रीय समितिका साथीहरूले हेर्नु भएको छ, सबै कहाँ त फरवार्ड भएको छ। केन्द्रीय समितिका साथीहरूले त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर आफ्नो धारणाहरू भनाइहरू चाहिँ राख्नुहुनेछ। जस्तो नयाँ नक्सा जारी गरेपछि वर्तमान सरकारमा एउटा राष्ट्रवादी छवि विकास भएको थियो, तर पछिल्लो चरणमा एमसिसीसम्म आइपुग्दाखेरि त त्यो राष्ट्रवादी छवि त गर्लाम गर्लुम ढल्यो, छताछुल्लो भयो। मलाई त्यस्तो लाग्दैन। इस्यु अनुसार हामी भिड्ने हो र देशमा अङ्ग्रेजको पाला, हाम्रो पुरानो भाषामा हामी अङ्ग्रेज भन्छौँ बेलायतलाई, अङ्ग्रेजको पालादेखि बल्झिएको भूगोल सुगौली सन्धिले हाम्रो पट्टिको भनेर काली नदीभन्दा चाहिँ यता नेपालपट्टितिर फलो भएर पानी ढलोदेखि यतापट्टिको भूगोल नेपालको भनेर किटानीसाथ भनेको र नेपालकै भूगोलको रूपमा त्यहाँका नक्सा, त्यहाँका जातपात, बस्तीहरू, नागरिकता भएको कुरा इतिहासले पुष्टि गर्छ। त्यस कारणले त्यो विषयमा
हामी सम्पूर्ण देशभक्तहरू चाहे पार्टी नागरिक समाज सबै एक ठाउँमा भएर उभिने कुरा वास्तवमा गर्वको कुरा हो। हामीले चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र अरू विषयसित जोडेर विषयान्तर गर्न मिल्दैन। अमेरिकाको चाहिँ यो प्रोजेक्टको कुरा र सिमानासित सम्बन्धित कुरा चाहिँ अलग अलग विषयहरू हुन्। त्यो आर्थिक प्याकेज र परियोजनासित सम्बन्धित छ, भूगोलमाथिको हस्तक्षेप होइन। त्यो खास गरी त्यसको स्वामित्व खालि त्यही प्रोजेक्टको स्वामित्व कसरी रहने भन्ने कुरा त्यसमा अन्तर्निहित छ। तर यो त चाहिँ फरक प्रकारको कुरा हो। त्यसकारणले यी फरक फरक प्रकृतिका यद्यपि यी विषयहरू हिसाब गरेर जोडेर हेर्दाखेरि चाहिँ घुमेर एकै ठाउँ आउलान्, तर प्रकृति चाहिँ फरक फरक भएका हुँदाखेरि फरक फरक प्रकृतिको राष्ट्रवाद हामीले प्रकट गर्छौँ। होइन, मेरो भनाइ चाहिँ कस्तो भने यो सरकार साँच्चै नै राष्ट्रवादी हो या राष्ट्रवादी देखिएको हो? किनभने जसरी नक्सा जारी भयो त्यो बेलामा सरकारको पर्फर्मेन्सलाई लिएर सरकारको साहस निर्णयलाई सबैले सम्मान गरेकै विषय हो। तर एमसिसीसम्म आइपुग्दाखेरि सरकार त फस्यो नि त, गन्जागोलमा फस्यो। किन होइन भनेदेखि यो सरकार पनि राष्ट्रवादी भन्ने प्रश्न हुन्छ र प्रश्नै चाहिँ मैले कतिपयले नक्कली राष्ट्रवादी चाहिँ आरोपित गरेर भने होइन। यो प्रश्न किन हुँदैन भनेदेखि नेपालका जनताले निर्वाचित गरेर नेपालको राष्ट्र, नेपालको सार्वभौमिकता, नेपालको संविधान कार्यान्वयन गर्नको निम्ति बनाएको प्रक्रियागत रूपमा बनेको चाहिँ सरकार हो। त्यसकारण यो सरकार पनि राष्ट्रवादी हो भन्ने प्रश्न पर्नु, यो त राष्ट्रवादी सरकार हो नि। अनि कतिपयले टिप्पणी गर्छन् तपाईँ नि आम जनतामा पुग्नुहुन्छ, जसरी चाहिँ नक्साको सवालमा सरकार उभिएको थियो, तर एमसिसीको सवालमा सरकार नेताहरू त कता गम्भीर बहस गरेर होइन। प्रधानमन्त्रीले पनि कुनै पनि प्रकारको देशघाती निर्णय आजका मितिसम्म पनि गर्नुभएको छैन। भनेपछि एमसिसी म आउँदैछु र भोलिका दिनमा पनि मलाई के विश्वास छ भनेदेखि देशलाई घात हुने प्रकारको निर्णय माननीय प्रधानमन्त्रीले गर्नुभएको छैन र भविष्यमा पनि गर्नुहुन्न। भनेपछि एमसिसी मार्फत राष्ट्रघात हुने छैन। यसमा ढुक्क हुनु होला। एमसिसी मार्फत राष्ट्रघात हुने छैन। नेकपा त्यसमा सशक्त भएर उभिनेछ र नेकपाकै चाहिँ अध्यक्ष र नेपाली देशभक्त गणतन्त्रवादी एउटा आन्दोलनबाट स्थापित भएको सरकारको प्रधानमन्त्री पनि भएको हुँदाखेरि उहाँले चाहिँ विवेक पुर्याएर निर्णय गर्नुहुन्छ। यो विषयलाई त गम्भीर छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने बेलामा यो गम्भीर चाहिँ होइन। मेरो भनाइ चाहिँ यो विषयमा जति छलफल हुनु पर्थ्यो नि, के त्यसमा 5-6वटा बुदामाथि चाहिँ भयानक यो चाहिँ भयङ्कर यत्रो ठेली भएर भयङ्कर चाहिँ तपाईँको होइन। यो तपाईँको सरकारप्रति टिप्पणी गर्ने ठाउँ बनाइदिनु, बेनिफिट अफ डाउट त दिनु पनि जनताहरूलाई। केही पनि छैन। त्यो प्रोग्राम हो, सबैले बुझेकै छन्। नेपाली जनता यति धेरै सचेत निर्णय गर्न किन नसकेका सरकार सचेत नेपाली जनता भएको हुँदाखेरि त्यसको चाहिँ फाइदा कहाँनिर छ, बेफाइदा कहाँनिर छ भन्ने कुरा अक्षर छ कमा फुरिष्ट भेरेर नेपाली जनताले कहीँ न कहीँ अनौपचारिक रूपमा भए पनि आफ्नो धारणा प्रकट गरेका छन्। त्यसो भएर त चाहिँ जनताले धारणा प्रकट गरेको हुँदाखेरि त केन्द्रीय समितिमा स्थायी समितिमा छलफल भएर माथि लानुपर्छ भनेर रोकिया छ नि त अहिलेसम्म। होइन, एमसिसीलाई चाहिँ सम्झौता गर्ने या नगर्ने भन्ने कहिले टुङ्ग्याउनु छ? सम्झौता त भइसकेको छ। सम्झौता चाहिँ योभन्दा पहिलेको सरकारले, पहिलेको अर्थमन्त्रीले गएर सम्झौता गरिसक्नु भएको हो। त्यसलाई कार्यान्वयनको लानालाई संसदबाट पास गर्ने नगर्ने कहिले टुङ्ग्याउनु छ तपाईँहरू? मेरो सदनबाट पास गर्ने कि नगर्ने भन्ने कुरा बाँकी छ। अहिले यहाँले भने जस्तै ट्याग क्वेसनको रूपमा चाहिँ यो मितिबाट भन्न मैले सक्दिनँ। अहिले त सम्भव पनि छैन मैले भन्नलाई। पार्टीले उपयुक्त समयमा कार्यदलले गरेको निर्णय अनुरूप चाहिँ त्यो निर्णय गर्छ। निर्णय गरिसकेपछि त्यसलाई के गर्ने भन्ने कुरा पार्टीले टुङ्गो लाउँछ। अब म संविधान संशोधनको विषयमा आउन चाहन्छु। सरकारले संविधान संशोधन दर्ता गरेको छ, प्रक्रियामा गएको छ, टेबल भएको छ। यही बेलामा नेपाली काङ्ग्रेसले मधेस केन्द्रित दलहरूले पनि आफ्नो राजनीतिक एजेन्डा समेटेर संविधान संशोधनको लागि दर्ता गरेको छ। अब तपाईँहरू पनि हिजो मधेस केन्द्रित दलहरूको मुद्दासँग लचिलो हुनुहुन्थ्यो। अब अहिले तपाईँहरूले मधेस केन्द्रित दलहरू या कङ्ग्रेसले उठाएको संविधान संशोधनको मुद्दामा साथ दिन के बिग्रिन्छ? अब यो खास गरी जे विषयमा हामीले एउटा राष्ट्रिय सहमति जस्तो कायम गरेका छौँ त्यो विषयमा नै केन्द्रित हुन आवश्यक छ। र अन्यत्र विषयान्तर गरियो भनेदेखि अहिले यहाँले भन्नुभयो नि देशभक्ति भावना प्रकट गर्ने कुरा त त्यही बेलामा म यो पनि छिराउँछु, यो पनि हाल्छु भनेर गइयो भनेदेखि मुद्दा चाहिँ गोलमाल पर्न सक्छ। किनभने सजिलै सहज रूपमा हामीले निर्णय गरेर मात्रै भूमि फिर्ता हुने स्थिति त छैन। त्यसले त कूटनीतिक रूपमा हामीले मिलेरै चाहिँ पहल गर्नुपर्छ, अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्नुपर्छ, टेबलमा औपचारिक वार्तासम्म पुर्याउनुपर्छ र मात्रै चाहिँ त्यो भूगोल हामीले प्राप्त गर्न सक्छौँ। कूटनीतिक पहल गर्ने सक्रियता बाहेक अर्को विधि छैन। त्यहाँ पुग्नको निम्ति अरू विषयमा हात हालेर हामी आफै गिजुलिएर आफै विषयान्तरित भएर पक्ष र प्रतिपक्ष भएर हाल्न नपर्ने विषय अहिले घुसाइदिएर
त्यसैमा बहस गरेर गइयो भनेदेखि चाहिँ टेबलमा त्यो मुद्दा पुर्याउनलाई सम्भव हुँदैन। भनेपछि मधेस बाहेक दल र कङ्ग्रेस के चाहन्छ त्यो बेलामा? अब किन ल्याएर संविधान त्यो उहाँहरूले उठाएका विषयहरू चाहिँ खास गरी उठाउनु पर्ने विषय उठाइरहनु भएको छ, पहिले पनि सहमति भएका विषय उठाउनु भएकोमा आपत्ति होइन भने इस्युमा कन्टेन्ट होला नि, कन्टेन्ट आफ्नो आफ्नो इस्युमा तपाईँको असहमति छैन? दलहरूले खास गरी यो नामाङ्कन सीमाङ्कनको बेलामा संविधान घोषणा हुने बेलामा भएका कतिपय असन्तुष्टिहरू प्रकट गर्ने, संविधान संशोधनका कुराहरू उठाइरहने दलहरूको अधिकारको कुरा हो। असंशोधनीय दस्तावेज हामीले भनेकै छैनौँ। आवश्यकता पर्यो भनेदेखि कुन मुद्दामा कुन धाराले अप्ठ्यारो पार्यो त्यो धारा चेन्ज गर्ने भनेर हामीले भनेकै छ। भनेपछि अहिलेको चाहिँ अवस्था भनेको एउटै विषयमा केन्द्रित हुने अवस्था हो, जुन कुरा एउटै तारो निशाना देशको राष्ट्रियता, देशको सार्वभौमिकता, लिम्पियाधुरा, कालापानीले लिखुलेपमा गएर व्यक्त भएको छ, प्रतिबिम्बित भएको छ र त्यहाँ लाइट बलेको छ। त्यो लाइटमा पो हामी केन्द्रित हुने हो त, अरू विषयमा गएर त हामी अगाडि बढ्न सकिँदैन नि त। त्यसकारणले मुद्दाहरू अनि उहाँहरूको भनाइ प्याकेजमै हल गरौँ, अहिले संविधान संशोधन गर्ने विषय चाहिँ पटक पटक गर्ने विषय होइन, अहिले नै गरौँ भन्दाखेरि के बिग्रिन्छ? किनभने तपाईँको मुद्दा कि त मधेसका मुद्दा ठिक छैन भन्नु पर्छ, ती विषयमा नि गम्भीर छलफल भएर सहमति काम गर्नु पर्दैन दुईटै हुनुको निम्ति। सबै उठाएको मुद्दामा चाहिँ जम्मै जात त छैनन् नि, कतिपय कुरा चाहिँ नामाङ्कन सीमाङ्कनका विषयहरू छन्। अनि हिजै तपाईँहरूले पनि यो संविधान संशोधनको मुद्दा त लगेकै हो नि? होइन, संविधान संशोधन तर आज आयो, खुसी हुनुहोस् न तपाईँहरू। किन खुसी हुनुहुन्छ? हामी त खुसी, किन खुसी नहुने? हामी खुसी छौँ, तर एकातिर चाहिँ के अरे काँसी जाने कुतीको बाटो भने नेपाली उखान जस्तै हामी उता चाहिँ लिम्पियाधुराको विषयमा, कालापानीको विषयमा सहमति काम गरेर जाँदैछु। ती पनि एक दुईवटा दलले विमति राख्नुभयो अहिले सर्वदलीय बैठकमा, अनि फेरि अरू विषय घाना लिएर विषयान्तर गर्न हुनु। सरकार त अभिभावक हो नि, सरकारले राष्ट्रिय सहमति गर्नै सकेन तपाईँको सरकारले? राष्ट्रिय सहमति गर्यो मोटामोटी, एकाहातको चाहिँ केही विमतिहरू त्यो पनि त्यो नक्सा पास गर्न हुन्न भनेर कसैले विमति प्रकट गरेका छैन, खालि असहमति राखेको अरू विषय पनि हालौँ है भन्ने कुरो उहाँले राख्नुभएको हो। यो बेठिक छ, यो सरकारले अगाडि बढाउनु हुन्न भनेर कसैले पनि भनेको छैन। त्यसकारणले आम राष्ट्रिय सहमति भएको छ र यो विषय अगाडि बढ्ने सन्दर्भमा अरू विषय पनि थाँतिरहेका हाम्रा यी विषयहरू छन्, यी पनि सँगै बढाउँ भन्ने कुरा मात्रै राख्नुभयो। मधेसका मुद्दा, जनजातिका मुद्दा, असन्तुष्टि जुन छ त्यसलाई त सर्वस्वीकारी बनाउनको लागि तपाईँहरूले नि हिजो पहल कति दिन गरेकै हो, तपाईँहरू लचिलो पनि हुनुहुन्थ्यो। अनि आज फेरि मैले सन्दर्भ जोड्न लागेको मधेस कार्ड, मधेसको असन्तुष्टिलाई कहिले तपाईँहरूले प्रयोग गर्ने, कहिले कङ्ग्रेसले प्रयोग गर्ने, कहिले मधेस केन्द्रित दलहरूले प्रयोग गर्ने, मधेस कार्ड कति प्रयोग गर्नुहुन्छ? त्यो उहाँहरूको असन्तुष्टिलाई सम्बोधन गरेर सर्वस्वीकारी गर्न तपाईँलाई यहाँलाई आउँदैछु। हामी धेरै अगाडि बढिसकेका छौँ। हामीले आन्दोलनबाट खास गरी 4-5वटा महत्त्वपूर्ण आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग र समुदाय चलाएका आन्दोलनबाट हामीले संविधान बनायौँ र ती आन्दोलनकै मुद्दाहरूको अभिव्यक्ति संविधान हो। संविधानमा हामीले मौलिक हकका कुरा उठाएका छौँ, मौलिक हक कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गरेका छौँ र संविधानमा धेरै कुरा, समुदायका कुरा, धेरै कुरा त्यहाँ उल्लेख छ। मधेसको कुरा नै उल्लेख छ, जनजातिको कुरा नै उल्लेख छ। हाम्रै यही सदन, सरकार, संरचना सबै चाहिँ औपचारिक लोकतन्त्र मात्रै होइन, समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको त्यो कार्यान्वयन गर्ने प्रक्रियामा छौँ हामी। त्यसकारणले हामी यो संविधान संशोधन गर्ने कुरा कुनै एउटा दल विशेष वा कोही व्यक्ति विशेष लागिहाल्यो भने गरिहाल्ने भन्ने कुरा होइन हो। यो खास गरी संविधान घोषणा हुने बेलामा केही विषयहरू असहमति थिए, तर फेरि पनि हामी अगाडि बढिसकेका छौँ। त्यसकारण अगाडि बढिसकेको कुरा भनेपछि त्यो असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ? अप्ठ्यारो पर्यो भने हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ। र के विषय छन् भन्ने कुरा पनि, हिजो नामाङ्कनका विषय थिए, सीमाङ्कनको भाषाको कुरा छ, भाषाको कुरा छ, पुनर्संरचनाको कुरा छ, सीमाको कुरा छ, सीमाको कुरा छ। सीमाको कुरा चाहिँ हामीले के संविधानमा आम सहमति गरेका छौँ भनेदेखि प्रदेश सभाले नै त्यसको टुङ्गो लगाउने, नामको बारे पनि टुङ्गिएन भने प्रदेश सभाले टुङ्गो लगाउने भनेको छ। एकाधकै ठाउँको चाहिँ विषय रहेको छ, त्यो विषय पनि आवश्यक पर्यो भनेदेखि भोलि प्रदेशबाट निर्णय भएर एउटा प्रक्रियामा आउँछ। होइन, मैले तपाईँलाई अलि निष्कर्षतिर जान खोजेको, मधेसको मुद्दामा हिजो तपाईँहरू पनि सकारात्मक हुनुहुन्थ्यो। अब यो मुद्दा तपाईँहरूको भनाइमा चाहिँ अहिले त्यति धेरै जरुरी छैन, आवश्यक छैन, राजनीतिक रूपले चाहिँ यो प्रोपागान्डाको रूपमा आइरहेछ भन्नुहुन्छ कि साँच्चै नै समस्या छन्, हल गर्नुपर्छ भन्ने भन्नुहुन्छ? एक दुईवटा मात्रै कुरा छन्। यो संविधान घोषणा हुने बेला मलाई पनि राम्रोसँग जानकारी छ। म यी छलफलमा बालुवाटारमा कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ साइडमा बसेर प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहभागी थिएँ। खास गरी 5 नम्बर प्रदेशको केही भूगोल र 2 नम्बर र 1 नम्बर प्रदेशको केही भूगोलको बारेमा खास गाँठी कुरो नमिलेको त्यहाँ हो। अरू विषयमा केही पनि विवाद छैन। अब त्यो मिलाउन सकिन्छ,
त्यसको निम्ति समय कुर्नुपर्छ। हामी एउटा प्रक्रियामा गएका छौँ, संविधान कार्यान्वयन गर्ने प्रक्रियामा छौँ, स्थायी सरकार छ, सरकारमा एउटा खास पार्टीले चाहिँ हैसियत प्राप्त गरेर आएको छ। त्यस कारणले अहिले हामी मधेसका मुद्दाहरू छोडेको भन्ने होइन, मधेसका मुद्दाहरू अरू समुदायका मुद्दाहरू लाई अलिकति हामीले चाहिँ कहीँ न कहीँ उठाइयो भनेदेखि एउटा समुदायको कुरालाई लिएर उठाउँदा अर्को समुदायले पनि प्रश्न उठाउँछ। जस्तो मगरात प्रश्न उठाएको थियो त्यति बेलै। त्यसै गरिकन चाहिँ ताम्बासारेन बागमती कसको के भूगोल भन्ने कुरा, यी कतिपय कुराहरू चाहिँ फेरि गिजो लिएर आउँछन्। त्यो एउटा मात्रै विषय प्रकट हुँदैन। त्यस कारणले अहिले यो लिम्पियादुरा र कालापानीको विषयमा अर्को कुनै एउटा विषय घुसाइयो भनेदेखि त्यसले हाँगा हालेर धेरै विषयतिर गिजुल्छ। त्यस कारण अहिले यतातिर प्रवेश नगरौँ भन्ने मात्रै हाम्रो भनाइ हो। ल अर्को विषयमा जान्छ। जस्तो सरकारले नयाँ नक्सा त जारी गर्यो, ती अतिक्रमित भूभागमा अस्ति सरकारले ल्याएको बजेटमा कम्तीमा ₹1 भयो भने त्यो क्षेत्रलाई बजेट छुट्याइएको भए यो एउटा साङ्गतिक रूपले राम्रो म्यासेज आउँदाखेरि पनि एकजना मान्यले त्यो कुरा उठाउनु भयो। त्यो चाहिँ कस्तो हो भनेदेखि त्यो आँट त गरेन सरकारले, नक्सा मात्रै जारी गर्ने काम गर्यो। यस्तो चाहिँ तपाईँको अपरिपक्व कुरा हामीले गर्नु हुँदैन। आजको मितिसम्म पनि त्यहाँ भारतीय सेना छ, लड्न जाने हामीले त कुटनीतिक तरिकाले हल गर्ने भनेको। कुटनीतिक तरिकाले हाम्रो भूगोलको दाबी गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने, खबरदारी गर्ने, टेबलमा लैजाने, वार्ता गर्ने, हामी त्यसरी समस्या हल गर्न चाहन्छौँ। प्रोभोक गर्ने काम गरियो भनेदेखि धेरै खतरा हुनसक्छ हामीलाई। हामी चाहिँ निकै देशको राष्ट्रिय देशको सार्वभौमिकतालाई एकदम चाहिँ सशक्त रूपमा अगाडि बढाउने ठाउँमा छौँ। फेरि हामी सरकारले त्यो प्रशासन उपस्थित गर्न सक्दैन, संवेदनशील ठाउँमा छौँ। त्यस कारणले अहिले फेरि हामीले बजेट छुट्याएर भारतले बाटो खन्यो, त्यहाँ फेरि हामी बाटो खन्यो डोजर लिएर गइयो भने के हुन्छ? त्यहाँ हल हुन्छ त्यो विषय? अन्तमा मैले कूटनीतिक वार्ताको प्रक्रिया कहाँ पुगेको छ, तर व्यावहारिक रूपले जमिनी फिर्ता गर्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? अब म चाहिँ कूटनीतिक हिसाबले अगाडि बढाएको नेपालको तर्फबाट त्यसलाई समर्थन गर्न चाहन्छु। नेपाल सरकारले पत्राचार गर्ने, फलो गर्ने, विभिन्न चाहिँ तपाईँको चेयरहरू प्रयोग गर्ने, पहिलो चेयर, दोस्रो चेयर, तेस्रो चेयर, टायरहरू चाहिँ प्रयोग गर्ने र चाहिँ अब अलिकति आफ्नो कुराहरू उठाउने कामहरू गरेको छ। तर रेस्पोन्स त्यति भएको छैन र यो विषय त्यति सजिलै हल हुने मैले व्यक्तिगत रूपमा देख्दिनँ। तर राम्रो कुरा के हो भनेदेखि संस्थागत निर्णय गऱ्यौँ हामीले। त्यो भूगोल हाम्रो हो, यो कारणले हाम्रो हो, यो समयमा हाम्रो पक्षमा थियो र यस्ता यस्ता कुरा भएका थिए भन्ने कुराको औपचारिक निर्णय गरेर नेपाल राष्ट्रले आफ्नो भूगोलको बारेमा संस्थागत निर्णय गर्ने कुरा नै सबभन्दा राम्रो कुरा हो। र लडाइँको सुरुवात त्यो भूगोल फिर्ता लिने लडाइँ, बन्दुक लिएर जाने, ट्याङ्कर लिएर जाने लडाइँ होइन, त्यो भूगोल हाम्रो हो भनेर देशभक्तिपूर्ण लडाइँको चाहिँ सुरुवात नेपाल सरकारले गरेको छ। म धन्यवाद दिन चाहन्छु। हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम सञ्चालक म नारायण तिवारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।